Isso! Pega em quem só se agora, mulher! Pega em quem só se agora, mulher! Timlê, carabineiro, suru vai evitar, galera! एक महिनाको लागि हिरासतमा रविलाई छोड्ने चरण मल्ल भन्दै छ होइन नछोड्ने भित्रै राखेर कारवाही सुरु गर्नुपर्छ भन्नुहोस् रविले के पाप गरे रविले के पाप गरेको छ र सिताउन अगाडिको तिमीले के को परीक्षा लिन खोजा हो बुझे हुन्छ यदि यदि अर्धनगरबाट तिमीबाट आउनु पर्यो भने तिम्रा ती सबजना जति पनि खटाएका सैनिकहरू छन् ती हाम्रा पक्षमा हुन्छन् बुझे हुन्छ किनभने तिमीहरू न्यायको पक्षमा छन् मलाई एक्लो हुन्छ कति आनन्दले नाचिरहनु भएको थियो फेरि त रगत फेरि तात्तिका पुण्यको
भन्दै गर्दाखेरि सर त दिजुको जुट अझै बाँकी छ, तर यो सातदेखि बाँकी नै छ। पक्रो एक टुक्का हान्छु, एक टुक्का गीत गाउँछु भनेर सर त तपाईँ हुनुहुन्छ पक्रो। फेरि पनि म भन्न चाहन्छु नि, बस्दा बस्दै दान बहादुरको कुरा आयो, उसैलाई म एउटा गीत भन्न चाहन्छु। मैले बस्दा बस्दै मैले राजे आइसके नानी मेरी कान्छी बुढलाई मतलब पित्त भरेर आएको मलाई खोली ठोकिने
होइन 45 दिनको उहाँलाई तारिकमा भन्नुभएको थियो, किन ऊ मान्छे होइन, ऊ त वनवास बसेको हो, आनन्दले वनवास बसेको हो, उसलाई त माल सम्मानपूर्वक खुवाइरहेको, पिटेर होइन सम्मानपूर्वक खुवाइराखेको, ऊ त वनवास बसेको हो, के राम वनवास बसेर फर्केर आएनन् र फेरि आउँछन्, उनी राम बनेर, उनी कृष्ण बनेर, रावण बनेर होइन, राक्षसहरूको अन्त्य गरेर काली माताले के गर्नुभएको थियो, के गर्नुभएको थियो थाहा छ होइन सबैलाई, हामीले त देखेका छैनौँ, किताबालिखेका कुरा पढेका थियौँ, सरकारी विद्यालयमा पढेको विद्यार्थी, म पनि प्राइभेट स्कुलमा पढेको विद्यार्थी होइन, सरकारले आज खोलेको सरकारी स्कुलमा के भ्रष्टाचारी गर भनेर सिकाउनु भएको थियो र भन्नु, हत्या हिंसा बलात्कार गर भनेर किताबमा लेखेको थियो र आज नलेखेका कुराहरू किन भइराखेका छन्, संविधान के को लागि भन्ने, संविधानमा बलात्कार बढोस्, हत्या हिंसा बढोस् होइन, दोषीलाई कारवाही गरोस् भनेर संविधानमा लेखेको हो र अनि सरकारी कानुनले बनेका कुरालाई किन रोक्दैछ त, आज रोक्नु हुँदैन, म भन्छु अझै पनि धानबहादुरजी मलाई दिए अझै पनि सोलर गर्छु, हाम्रो आन्दोलन गरे ल मैले गर्दाखेरि ढुङ्गा मुढा होला अरे, हुँदैन, हाम्रो कमिटीका साथीहरू समर्थक यदि हुनुहुन्छ भने त्यहाँ ढुङ्गा मुढा गर्दैनन्, अब उचालेर विपक्षी पक्ष जान्छन्, सोच जति तपाईँ हामीमा आउँछ, त्यही भएर सम्यकपूर्वक जानुहोस्, सम्यकपूर्वक एउटा मानवताको नाममा धैर्य भएर बस्नुहोस्, अहिलेको प्रतिज्ञाको फल मिठो भइसकेको थियो, तर एकैछिन तिमी त बनाइदियो, यो तितो पनि सहन तयार छ, हो कि होइन, हो कि होइन, तर मलाई मैले भन्छु नि आज म कसै पनि पार्टी दलको नाम लिन चाहन्न, तर मेरो नजरमा पार्टीको मान्छेले माइक समाउन खोज्छन् भने म कदापि दिने छैन, म पाटो र झन्डा बोकेर कमिटी खडा गरेको होइन, आज राजनीतिकमा हिँड्दा हिँड्दा आज धेरै हत्या हिंसा बढ्यो, यसलाई रोकिदिनु सरकार, दसात बिन्ती छ निर्दोषी मान्छेलाई यसरी न्याय यसरी कारागारमा राखेर, किन उहाँले पाउनुहुन्न, अरूले पाउनुहुन्छ भने 1.5 महिनाको उसलाई एकछिन दिन हुँदैन, सरकारले दिएको कुराहरू कसैले पनि रोक्न मिल्दैन, यदि सरकारले गरेको कुरा त म भन्दै गर्छु, म पिट्दै गर्छु, तरुँदै गर भने जस्तो भयो कि भएन, यो नहोस्, म तपाईँ अब हामी जानु भयो भने पहिलाको स्थितिमा आउँछ, फेरि पहिलाको स्थिति आउँछ भनेको कुरा बुझ्नु भयो होला नि, हाम्रो काका आउनुभएको थियो यता र काकालाई पनि कसैको आमा सुन्न दिँदैनौ,
हुनुहुन्छ, म यो कुरा अझै पनि भन्छु, गरौँ जति गरे गरौँ, मैले मैले त के पाएको छु, मैले एउटा छोटो बाजु छोरी खाँदो तिर्न छोरा पाउँछु, प्राण खाँदो जन्म दिने बाबामा तिमी छ, कर्म दिने बाबामा तिमी छन्, राहुल आदा उसको छोरी पनि कसरी छन् नेपाली नानी यत्रो जनसमुदाय यत्रो जनता हामी बाटोमा उत्रिसक्दाखेरि हामीले के बुझेको छौँ भने अब जनता भेडो छैनन्, अब नेतृत्व परिवर्तन गरिन्छ, अब हरेक सेकेन्ड सेकेन्ड अब हामी दला पुलिसको दमन भयो भनेर एकअर्काको सहायता नदिकन भाइ कोही पनि नगरौँ है, हामीले एकअर्काको हात समातेर हिँड्यौँ भने बिचरा प्रहरीहरूलाई डर हुन्छ नि त, ओहो यत्रो जनता समुदाय हामी कसरी बुझ्ने होइन, यदि अति हुन्छ भने हामी फेरि अब जनता के भन्छ प्रहरी विरुद्ध नै हामी केही गर्न सकिन्छ, तर त्यस्तो कदम कसैले पनि नचलाउँ, अझै पनि छलफलको क्रम जारी नै छ। भन्न खोजेको के भने हामीमा यो रवि लामी थालेको अस्मिताको अनि अर्को के त के नाम लिनुभएको थियो होइन, उहाँहरूको मात्रै कुरा रहेन कि, उहाँहरू त एउटा पब्लिसिटी भइसकेको मान्छे हुनुहुन्छ होइन, उहाँहरूको एउटा उच्च स्तर भइसकेको छ, यो घटना भोलि हामी सम्पूर्णमा घटिरहँदाखेरि है एकैछिन ध्यानपूर्वक सुन्नुहोस्, यो घटना भोलि हामी सम्पूर्णमा घटिरहँदाखेरि यत्रो जनसमुदाय कहाँबाट उत्पन्न हुन्छ, हुँदैन नि त, अब यही घटना फेरि दोहोरिँदाखेरि यस्तो दमन यस्तो कुनै पनि नागरिकमा नागरिकप्रति यस्तो अन्यायपूर्ण नियम कसैलाई पनि लागू नहोस् भनेर यो जनसमुदाय यहाँ खडा भएको हो, त्यही भएर एकदम हजुरहरूले आफ्नो मनबाट यो रवि लामिछानेकोलाई मात्रै होइन कि रमसाले रवि लामिछाने त हाम्रो रगत रगतमा बसिसक्नु भएको छ, किनभने उहाँले एक जो प्रधानमन्त्री जस्तो पद अथवा जुनसुकै मन्त्रीहरूले गर्नुपर्ने काम उहाँले एकैले गरी वान म्यान आर्मी भएर देशको नेतृत्व लिइरहनु भएको छ उहाँले होइन, हामीले उहाँको समर्थन गरेनौँ भने अब के भएको छ भने यहाँ तपाईँको हामीलाई हाम्रो आफ्नै यो जुन कस्तो हुन्छ नि एकतामा बल छ भन्ने कुरा हुन्छ नि, हाम्रो एकतामा बलै छैन कि, सुरुमा भन्नुपर्दा एकतामा बल भन्ने कुरो छ, हाम्रो एकतामा बलै छैन, अप्रहरी गमन भइरहेको छ, एकजना उता भाग्नुहुन्छ एकजना यता भाग्नुहुन्छ, तपाईँ एक ठाउँमा एकजुट भएर बस्नुहोस् कतिजनालाई हुनुहुन्छ उहाँहरूले होइन भन्नुहोस् न, एकतामा बल भन्ने कुरालाई दिमागमा लिएर एकदम काम गरौँ क्या, बुझ्नुभयो नि, हाम्रो यो समुदाय तितर फितर भयो भने रवि लामिछानेलाई बताउने होला कोही हुँदैन स्मरण रहेस, किनभने यो पाँच दिनसम्म हाम्रो एकदम अमूल्य समय खर्च गरेर यहाँ हामी आइरहेका छौँ, यसको भाडा पनि यसको तल पनि राज्यले तोक्नुपर्छ, किनभने हाम्रो दिन दिनैको हामी अर्काको जागिर खाएर यहाँ आइरहेका छौँ, अर्काले साउले हामीलाई गराइरहेको छ होइन, हामीले त्यहाँ पैसाको लागि गएको थियौँ नि त, हामी यहाँ बिना पैसाको लागि आएको छौँ न्यायको लागि आएको छौँ, त्यसैले यो पाँच दिनसम्म पनि हरेक जनताको टाउकोमा अहिले झन् कर के भन्छ यो प्रति व्यक्ति आए बढेको छ भन्ने सुनिएको छ, यसको यसको तल पनि हामीले माग्नुपर्छ क्या, किनभने फोकटमा आएका छैनौँ नि त, अनि अर्को कुरो हामी घरबाटै आफ्नो आन्दोलन सुरु गरेर के गरौँ भने हाम्रो पैसाले गर्दा यिनीहरू मातेका हुन् अहिलेसम्म, अब करै कसैले करै तिर्न बन्द गरौँ कि, अब हाम्रो कर नै तिर्न बन्द गरेपछि यिनीहरू कुन पैसाले चल्छन् क्या, कुन पैसाले चल्छ यिनीहरूको ज्यान जति चल्छ यिनीहरूको ज्यान जति चल्छ कति दिनको लागि सधैँ यसरी चल्छ जनतालाई, अब यसरी हुँदैन यसरी हुँदैन, हरेक जनता जागरुक हुनुपर्छ, हजुरको छिमेकीमा कोही आउनु पर्दैन, अहिले मैले के सुन्छु भने होइन अब हामी रवि मैले अस्ति पनि भनेको थिएँ रवि लामिछानेलाई पत्रिका पत्रकारिता मात्रै गरिरहन आवश्यक छैन, उहाँले एउटा नेतृत्व लिएर पार्टी सङ्गठन गरेर यिनीहरूलाई च्यालेन्ज गर्न सकिनुहुन्न र तर त्यसको लागि के गर्नु पऱ्यो भने जनता सचेत हुनु पऱ्यो, मेरो बाउ माओवादी मेरो आमा माओवादी मेरो बाउ काङ्ग्रेस एमाले भयो भनेर म त्यही पार्टीमा संलग्नता हुनुपर्छ भने यो कुरा विचार गरियोस्, यो कुरा विचार गरियोस्, अहिलेसम्म मैले भने अघि नै भनिसकेँ यथा प्रजा तथा राजा, जस्तो प्रजा भयो त्यस्तै राजा हुने हो, अब हामी भेडो छैनौँ, कृपया एकदम विचार पुगेर पुर्याएर आफ्नो विवेकलाई प्रयोग गरेर मात्रै काम गर्नुहोस्, म हजुरहरूलाई यति भन्न चाहन्छु, धन्यवाद, धन्यवाद मेरा परम मित्र सोहमजीलाई, र त्यसै गरी अबको क्रममा सम्बोधनको लागि आदरणीय मेरा श्रद्धेय दाजु अर्जुन भूषाल जुलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अबको क्रममा उहाँकै आवाज पार्न चाहन्छु, कसरी केन्द्रित हुँदैछौँ कसरी सहभागी हुँदैछौँ, विशेष गरी यो अभियान यो शान्तिको अभियान न्याय दिने अभियान कसैको विरोधको लागि छैन, सर्वप्रथम कसैले कसैलाई विरोध गर्ने काम बन्द गरौँ,
अनुसन्धान गर्ने राज्यले अनुसन्धान गर्ने एउटा दायरा अधिकार हुन्छ, त्यो अनुसन्धानका लागि खबर जारी गरौँ, तर कसैलाई मुर्दाबाद भनेर अभियान सफल हुँदैन। हाम्रो अभियान कसैलाई विरोध गर्नका लागि होइन कि संसारमा नेपालमा एउटा नयाँ आयाम कोर्नका लागि हामी आएका हौँ। त्यसैले धैर्यताका साथ असल नागरिकको रूपमा तपाईँहरूलाई उत्पन्न हामी अनुरोध गर्छौँ। र भित्रबाट जानकारी भएको छ अझै एक घन्टा लाग्छ अरे भित्रबाट डिडे आउनका लागि, त्यो पनि तपाईँलाई म जोड्दैछु। यो अभियानमा तपाईँहरू निस्वार्थ मनका साथ न्यायका लागि शान्तिका लागि यसरी नै दुर्मुराउनुहोस्। शक्तिको जित निश्चित छ, त्यसमा ढुक्काउनुहोस्। शान्तिका राज्यले निरुत्साहित गर्न खोजेर यो अभियानलाई भड्काउन खोजेर हाम्रा जनतामाथि कुठाराघात गर्न खोजेर सफल हुँदैन। खबरदार त्यस्तो गर्ने प्रयास नगरियोस्। नेपाली जनता अब भेडा छैनन्, सचेत भइसके। सचेत नागरिकको जमात यतिखेर 24 कोटीमा आएको छ। यो न्यायका लागि, शालिग्राम पुरा सैनिकको न्यायका लागि, रविलाई निर्दोष साबित गराउनका लागि हामी आएका हौ। शालिग्रामको हत्यालाई पनि पत्ता लाग्नुपर्छ, निर्दोष रवि छुट्नुपर्छ भनेर आएका हौ। हामी कसैलाई विरोध गर्न, कसैलाई भड्काउन, कसैलाई गाली गलोच गर्न आएका छैनौँ, किनकि हामी सचेत नागरिक हो। हामी प्रशासनलाई सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ, करणलाई सम्मान गर्छौँ, तर खबरदार कतै निर्मला काण्ड जस्तो यो काण्ड हुन्छ कि भन्ने डरले मात्रै यसरी हामी सचेत बनाउन आएका हौँ। त्यसरी सचेत नागरिकहरू यस अभियानमा निरन्तर रूपमा जुट्नुहोस्, असल बनेर जुट्नुहोस्, स्वाभिमान बनेर जुट्नुहोस्। कसले के भन्छ भनेर डराएर होइन, आफ्नो मनबाट निर्णय गरेर देशमा अब केही गर्नका लागि जुटौँ। देश धेरै पछि पर्यो, भ्रष्टाचारी चोर दलाली बलात्कारीहरूले समाज रहेको छ। आज मेरी आमा सुरक्षित छैनन्, हाम्रो बहिनी सुरक्षित छैनन्, हाम्रो केही सुरक्षित छैन। सानो सानो पढ्नका लागि बहिनी बेलुका घर आउने अवस्था छैन। सार्वजनिक बसमा हिँडे कि मेरी आमा बेलुका घर सही तरिकाले आउँछन् कि आउने ठेगान छैन। चारैतर्फ बलात्कारी चोरहरू मौलाएका छन्। त्यसरी सबैलाई खबरदारी गर्नका लागि सचेत बनौँ, सजग बनौँ। वास्तवमा रवि लामी छाने आज कसरी प्यारो बने, कसरी यसरी जनमानस बटुल्न सफल भए, आज नेताहरूलाई लाज लाग्दैछ होला। आज नेतृत्व गरेर विदेशमा यत्रो वर्षसम्म नेता राजनीति गरेका नेताहरूलाई आज लाज आएको छ। एउटा पत्रकारले आज जनभावना यसरी केन्द्रित गर्न सफल भएको किनकि रविले आज गरिबको पक्षमा बोल्यो, आज एउटा फेलाका मजदुरीको पक्षमा बोल्यो, विदेशमा बेचिएका चेलीका पक्षमा बोल्यो, बलात्कारित नारीका पक्षमा बोल्यो, बेचिएका यो मान आएको हो। हामी रविका अन्धभक्त होइनौँ, हामी रविका विरोधी पनि होइनौँ, समर्थक पनि होइनौँ, हामी सत्यका समर्थक हौँ। सत्य कुरा हामीलाई चाहिन्छ, त्यसकारण हामी सबैलाई सचेत बनाउँछौँ। र यो अभियान यति कुरा नसम्झियोस् कि तुइन्छ होला, सकिन्छ होला, होइन। यो अभियान शान्तिको अभियान, न्यायको अभियान रोकिनेवाला छैन, कसैले रोकेर रोकिँदैन, खबरदार। यो अभियान निरन्तर रूपमा चल्छ, यसरी नै आउनुहोस्। आफ्नो ख्याल गर्नुहोस्, टाढाबाट आउनु भएको छ होला, आफ्नो बालबच्चा, आफ्ना दाजुभाइ दिदीबहिनी सबैलाई ख्याल गर्नुहोस्। यो भिडभाडमा जे पनि हुनसक्छ, आफ्ना घर गहनाहरू सुरक्षित गर्नुहोस्। चोर फटा दलीहरू यही भित्र हुन सक्छन्, मिठो तरिकाले ताली, अहिले मिठो तरिकाले ताली बजाएका हुन सक्छन्, तर भित्र चोरहरू पनि हुनसक्छन्। सचेत भन्नुहोस्, सजग भन्नुहोस्, आफ्ना घर गहनादेखि लिएर आफ्ना बहुमूल्य सामान, आफ्ना बालबच्चा उखाल गरेर अभियानमा जुट्नुहोस्। दिनभरि आउनु भएको छ, बेलुका गएर घर रुनु पऱ्यो भने हाम्रो अभियान सफल हुँदैन। त्यसरी सचेत आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू न्यायका लागि अन्य निर्दोष साथीहरू कुटेका छन्, त्यसरी भोलि यही अभियानभित्र एउटाले आएर ढुङ्गा हानेर कि मेरो निर्दोष दिदीबहिनी खुट्टियो भने कसले जवाब दिन्छ? त्यसरी सचेत बन्नुहोस्। हामी कसैलाई खुट्टा खान चाहनु, हामी के चाहन्छौँ? न्याय चाहन्छौँ, शान्ति चाहन्छौँ। शान्ति चाहनका लागि हामी मनमा सफा भएको छौँ। देश बदल्न पहिला आफू बदलिनुपर्छ, आफू बदलिए मात्र देश बदलिन्छ, मन सफा भए मात्रै समाज सफा हुन्छ। पहिला आफ्नो मन सफा गर्नुहोस् है।